नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामी छाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। एउटा सूचनाबाट कार्यक्रम सुरु गर्छु। सूचना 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 देशका स्वास्थ्य मन्त्री हराएको सूचना। देशमा कोरोनाको महामारी फैलिँदै गर्दा यो देशका नागरिकका एक होइनन् अनेक सवाल छन्। ती सवालहरूमध्ये धेरै नीतिगत सवाल छन् जसको जवाफ देशका स्वास्थ्य मन्त्रीबाट पाउन पाए हुन्थ्यो। न हामी उहाँलाई खान्छौँ न चिथोर्छौँ। भइरहेका कामको समीक्षा र भविष्यका योजनाबारे जानकारी लिन बाहेक उहाँसँग के नै चाहिएको छ र हामीलाई। तर जति प्रयास गरे पनि स्वास्थ्य मन्त्रीज्यू बोल्नुहुन्न र मलाई राम्रोसँग थाहा छ कि घरमा पाहुना आएका छन् भन्ने भिडियो यस टेलिभिजनबाट प्रसारण भएको र त्यसलाई लिएर स्वास्थ्य मन्त्रीको आलोचना समेत भएकाले उहाँलाई मिडियासँग विशेष गरेर हामीसँग व्यापक गुनासो छ। समस्या यहीँनेर छ। देशका मन्त्री भइसकेका मान्छेको चित्त निकै ठुलो हुनुपर्छ भन्ने हाम्रो अपेक्षा हो। यो अपेक्षा गरिन्छ। झिना मसिना कुरालाई लिएर जतिखेर पनि अँध्यारो अनुहार लगाउनेले किन मेन स्ट्रिमको राजनीति गर्नु? एक लट मुस्कुराउन बालुवाटारको 4 आना जग्गा नै दिनु परे जस्तो अन्ध मुष्टि अनुहार लगाउनेहरू बच्चा हुन्, कच्चा हुन्। कम अन ग्रो अप। यो निराश अनुहार होइन। हामीलाई यो समयमा एक्टिभ स्वास्थ्य मन्त्री चाहिएको छ। पल पल अपडेट गराउने, अस्पतालहरूमा पुग्ने, स्वास्थ्यकर्मी सञ्चारकर्मीहरूसँग इन्टरेक्ट गर्ने, एक मिनटको सूचना दिने यो मोमेन्ट खै त्यो चाहिएको छ। त्यो कनेक्सन फिल हुनु पर्यो। पाहुना आएका छन् भन्ने भिडियो देखाउने मिडियासँग किन बोल्ने भनेर गुच्चामा झगडा परेको फुच्चा जस्तो व्यवहार एउटा मन्त्रीलाई चाहिँ सुहाउँदैन। यदि त्यस्तो हो भने, होइन भने ठिकै छ। जेसुकै भन्नुहोस्, विश्वका अरू देशको प्रेस मिटहरू हेर्नुहोस्, स्वास्थ्य मन्त्रीहरूको सक्रियता हेर्नुहोस्। ठिक छ, तपाईँले चुनाव जितेर हासिल गर्नुभएको सफलता हो, तर त्यो महामारीमा हाम्रो प्रश्नको जवाफ नै नदिने भन्न चाहिँ हुँदैन है। बिचरा प्रवक्तालाई मात्र खटाइदिएर हुन्छ र? लाखभन्दा बढी प्रश्न छन्। मन्त्री भइसकेपछि जवाफ दिन पर्दैन? यो देशका स्वास्थ्य कर्मीहरू कुटिए। डाक्टरहरूले विरोध समेत गरिरहेका छन्। सीसी क्यामेराको फुटेज समेत मेटाइएको आरोप छ। बोल्नु पर्दैन कि कोरोना महामारीमा लड्ने डाक्टरहरूलाई पुरस्कार र प्रोत्साहन नै त्यही हो? मजा आएन स्वास्थ्य मन्त्रीज्यू, पटक्कै मजा आएन। तपाईँको पार्टी र तपाईँको अध्यक्ष खुसी भए पुग्ने रहेछ। तपाईँको कामबाट आम जनता खुसी भए पनि नभए पनि केही फरकै नपर्ने रहेछ। तपाईँका जवाफहरू हाम्रो व्यक्तिगत खपतका लागि होइन, समस्त स्वास्थ्य क्षेत्रका लागि जरुरी भएर नै यति कुरा गर्नु परेको हो। नत्र तपाईँसँग आत्मीयता बाहेक केही पनि छैन। कसैलाई जवाफ नदिए पनि मोरङ क्षेत्र नम्बर 3 का ती 42,413 जना तपाईँकै मतदातालाई त जवाफ चाहिएला नि, जसले तपाईँलाई भोट दिएर जिताएर पठाए। ठुलो पदमा पुग्ने मनसुबा राखेपछि मन पनि ठुलो बनाउनु पर्छ है मन्त्रीज्यू। आलोचना, वाहवाही, ताली, गाली भनेको एउटा राजनीतिज्ञ र सार्वजनिक जीवन बाँचेको मान्छेका लागि पार्ट अफ लाइफ हुन्। त्यत्रो ठुलो मन्त्री भएर सानो कुरामा इगो राख्न सुहाउन्न। बी एक्टिभ। परिवारलाई थर्काए जस्तो, देश र जनतालाई घुर्क्याए जस्तो देश र जनतालाई घुर्क्याउनु हुन्न। यही बोल्नुपर्छ भन्ने पनि छैन। जहाँ बोले पनि हुन्छ। तर मेरा निम्न जिज्ञासाहरूको जवाफ पाऊ माननीय मन्त्रीज्यू। आइसोलेसनमा भन्दा क्वारेन्टाइनमा मर्नेहरू बढी भए किन? के भएको हो? मान्छे मरेपछि रिपोर्ट आउँछ किन हो? सरकारी ल्याबहरूको क्षमताले अब भ्याउँदैन। निजी ल्याबहरू जहाँ पिसिआर मेसिन छन् तिनलाई किन प्रयोग नगरिएको हो? 200 जनाको स्वाब सङ्कलन गरिएको ठाउँमा हप्ता दिन जति पछि बल्ल 9 जनाको परीक्षण गरिएको अवस्था छ। यो के मजाक हो? कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा त प्रदेश भरबाट परीक्षणका लागि आएका स्वाबहरूको चाङ छन् रे। 1100 बढी स्वाब सङ्कलित छन्। कहिले परीक्षण गर्ने? निजी क्षेत्रसँग सहकार्य गरे दैनिक एटलिस्ट 5000 परीक्षण गर्न सकिन्छ। अहिले नगरे कहिले गर्ने मन्त्रीज्यू? 3 महिनासम्म जनतालाई लकडाउन लादेर घरभित्र थुनेको के फाइदा हो जब परीक्षणको दायरा नै बढाइदैन भने? सङ्क्रमितको सङ्ख्या बढ्दै गयो र सिरियस बिरामीहरू बढ्न थाले भने हेल्थ सिस्टम कोल्याप्स हुन सक्छ। यसबारे यो देशको स्वास्थ्य मन्त्रीको दूरगामी योजना के छ? कस्तो छ? मेरो स्वास्थ्य मन्त्रीलाई लौ न कसैले सोधिदिन पर्यो। आफ्नो कुर्सी बचाउने प्लानमा सफल भइसक्नु भएको भए जनता बचाउने प्लान के छन्? लौ न कसैले सोधिदिनु पर्यो। यो लकडाउनको समयको सदुपयोग स्वास्थ्य मन्त्रालयले कसरी गर्यो त्यो जान्न पाउने अधिकार छ कि छैन? क्वारेन्टाइनमा विश्व स्वास्थ्य सङ्गठनको मापदण्डको ऐसी कि तैसी गरिरहेको छ। आइसोलेसन वार्डमा कुनै प्रोटोकल फलो भएको छैन। शङ्कास्पद र सङ्क्रमितहरू एकै ठाउँमा कोचिएर बसेका छन्। 10 दिन बसिसकेको
मान्छेको कोठामा नयाँ मान्छे मिसाइदिइसकेपछि के मतलब भयो र त्यसको? एकपटक अस्तव्यस्त क्वारेन्टाइन हेर्न आफै जानुहोस्, त्यहाँ भेडा बाख्रा जसरी राखिएका जनतालाई फेस गर्ने हिम्मत राख्नुहोस्। कतिपय क्वारेन्टाइन स्थलमा पिउने पानी समेत छैन भन्ने सुनेर तपाईँको गाँस अड्किएला, पानीले निल्नुहोस् मन्त्रीज्यू, अनि भन्नुहोस् अब भारतबाट आउने र तेस्रो मुलुकबाट आउने नेपालीहरूलाई कहाँ कसरी राख्ने, कस्तो खालको योजना छ? अन्य रोग लागेका मानिसहरूको उपचारमा पनि समस्या छन्। लकडाउनभरिमा मात्रै 30 जना सुत्केरी र गर्भवतीको ज्यान गएको छ। रिपोर्ट नआएका यस्ता केसहरू कति होलान्? यी यावत प्रश्नहरूको जवाब हामीले कोसित माग्ने, कहाँ माग्ने? स्वास्थ्य मन्त्रीज्यू, अब तपाईँका पाहुनाका बारेमा सोध्दैनौँ। कृपया यो महामारीमा तपाईँको योजना तयारी कस्तो छ? तपाईँको क्षमताले भ्याउने हो कि होइन हामीलाई थाहा चाहियो। जान्दै नजानेको मन्त्रालय परेको हो भने प्रधानमन्त्रीज्यूसँग कुरा गरेर मन्त्रालय फेर्नुहोस्, तर यो अस्तव्यस्त अवस्था ठुलो नहेर्नुहोस्। तपाईँको अनभिज्ञता यो देशका लागि ज्यादै महँगो हुन सक्दछ। अनि मन्त्री जस्तो पदमा पुगेको मान्छे एउटा कुरालाई लिएर जतिखेर पनि ठुस्स पर्न चाहिँ भएन है। यति भनेकोमा झन् रिसाएर झन् बोल्दिन नभन्नु होला। यहाँ पर्दैन, जहाँ बोले पनि हुन्छ, तर बोल्नु पर्यो। बोल स्वास्थ्य मन्त्रीज्यू, एक वचन बोल, तिम्रै बोली छ हामीलाई अनमोल। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ। न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। आजको कार्यक्रममा क्वारेन्टाइनमा भएको लापरवाहीका बारेमा हामीले आजको कार्यक्रममा फलोअप रिपोर्ट तयार पारिरहेका छौँ। जुन अवस्थामा मानिसहरू बसेका छन् त्यसबारे गम्भीर ध्यान आकर्षण हुन जरुरी छ र त्यसलाई लिएर धेरै गुनासोहरू आएको सन्दर्भमा त्यसको फलोअप हामीले गरेका छौँ। अनि त्यसै गरी शिक्षा क्षेत्रको अस्तव्यस्तताका विषयमा पनि आज विशेष रिपोर्ट तयार पारिरहेका छौँ। विभिन्न अन्यल रहेको छ। नयाँ शैक्षिक सत्रको सुरुवात भए सँगसँगै त्यसका बारेमा अन्यलहरू रहेका छन्। एसई परीक्षाका बारेमा अन्यलहरू रहेका छन्। त्यसको आवश्यकता नै नभएको तर्कहरू समेत आइरहेका छन्। यी सम्पूर्ण विषयहरूलाई लिएर सामुदायिक विद्यालयहरू क्वारेन्टाइन स्थल बन्ने अनि प्राइभेट स्कुलहरू चाहिँ चल्ने, अनलाइन कक्षाहरू सञ्चालन गर्ने नगर्ने, यी व्यापक अन्यलका बीच हामीले सम्बन्धित निकायसँग कुराकानी गरी ठोस जवाफ माग्ने कोसिस आजको कार्यक्रममा गर्ने विचार गरेका छौँ। अनि तरकारीहरू फालिएको तपाईँले दृश्य देख्नु भएको होला। यहीँ उत्पादन भएका तरकारी एक ठाउँबाट, एक सहरबाट देशभित्रै अर्को ठाउँमा लैजाँदाखेरि यति समस्याहरू देखाइएको छ, फालिएको छ, नष्ट गरिएको छ। 100औं टन तरकारी भारतबाट भने भित्रिएको छ नेपाल निर्बाध रूपमा आरामले। के हो यो सब? आज यस बारेमा पनि गम्भीर कुराकानी गर्न गइरहेका छौँ। अनि 71 दिन लकडाउनको यस बीचमा मानिसहरूले लकडाउनको विरोध गर्दै आफ्नो व्यवसाय चलाउनु पर्छ भनेर विभिन्न ठाउँबाट आवाज समेत उठाइरहेका छन्। त्यसलाई पनि समेट्ने प्रयास गर्छौँ। कार्यक्रमको सुरुवात ताली र गालीबाट। यस अघिको कार्यक्रममा सोधिएको प्रश्न थियो, अमेरिकी विकास परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अहिलेकै अवस्थामा नेपालको हितमा छ जस्तो लाग्छ भन्ने हाम्रो प्रश्न थियो। हितमा छ भन्दै यसको पक्षमा 8.6% अर्थात् 1508 जनाले मात्रै तालीमा भोट गर्नुभएको छ भने विपक्षमा 91.94% अर्थात् 17209 जनाले गालीमा भोट गर्नुभएको छ। एमसीसीको विपक्षमा आफ्नो मत जाहेर गर्नुभएको छ। अब आजका लागि आजको विषय र आजको प्रश्न यस प्रकार रहेको छ, राष्ट्रपति कार्यालय विलासी भयो भन्ने विवादमा तपाईँ के भन्नुहुन्छ? यस्तो खर्च त स्वाभाविक हो नि, ठुलो कुरै होइन भन्नेले तालीमा र हाम्रो जस्तो देशलाई यस्तो त सुहाउँदैन है भन्नेले गालीमा भोट गर्नुहोला। र भोट गर्नका लागि हाम्रो पात्रोको मोबाइल एप्लिकेसनमा जानुहोला। होम पेजमा रहेको गाली वा ताली भन्ने शीर्षकमा जानुहोस्। त्यहाँ गई आफ्नो अमूल्य मत जाहेर गर्न सक्नुहुनेछ। अब आजको अर्को विषय, शिक्षासँग सम्बन्धित विषयलाई कार्यक्रमको सुरुवातमै प्रस्तुत गर्न गइरहेको छु। लकडाउनका कारण अन्य क्षेत्र जस्तै शैक्षिक क्षेत्र पनि भद्रगोल भएको छ। नयाँ शैक्षिक सत्र सुरु हुने समय भए पनि नयाँ शैक्षिक सत्र सुरु भएको छैन। एसई तयारी गरेका विद्यार्थी रणहुल्लमा परेका छन्। सामुदायिक विद्यालय क्वारेन्टाइनमा परिणत भइरहँदा निजी विद्यालयहरूले भने कतै अनलाइन क्लास सञ्चालन गरे जस्तो गरेका छन् त कतै अघोषित भर्ना लिने कामहरू समेत गरिरहेका छन्। यस्तो अवस्थामा यो रणभुल्लमा परेका विद्यार्थी र अभिभावकलाई बेला बेलामा सरकारी अधिकारीहरूका तर्फबाट आउने अभिव्यक्तिले झनै दुधारमा पारेका छन्। यो विषयहरू सम्बन्धित यो रिपोर्ट हेर्नुहोस्।
कोरोना भाइरसको संक्रमणका कारण लकडाउन भएको 71औं दिनसम्म आइपुग्दा अन्य क्षेत्रसँगै शैक्षिक क्षेत्र पनि नराम्ररी प्रभावित भएको छ। सम्पूर्ण शैक्षिक गतिविधि ठप्प छन्। लकडाउन सुरु हुन केही दिन अघि मात्रै एसईई परीक्षा स्थगित भयो। एसईई तयारी गरिरहेका करिब 4 लाख विद्यार्थीलाई सरकारी शिक्षा अधिकारीहरूले बेला बेलामा दिने अभिव्यक्तिले झनै दुधारमा पारिरहेको छ। सरकारले एउटा कुरा गरेर हुन्छ, शिक्षा मन्त्रालयले एउटा कुरा गरेर हुन्छ, हरेक ठाउँबाट अर्को कुराहरू आइरहेको हुन्छ। हामी कुन चाहिँ कुरालाई विश्वास गर्ने र हामी अन्यलमा छौँ कि हाम्रो इक्जाम हुन्छ कि हुँदैन भनेर हामीले पढेकोले बिर्सिसक्यो। एक्जामको प्रेसर र कोरोनाको त्रास एकैचोटि लिइरहेका छौँ। यदि केही विकल्पहरू छन् भने त्यसलाई कार्यान्वयनमा ल्याइदिनु होला र हामी 4 लाख भन्दा बढी विद्यार्थीको यो आवाजलाई कृपया तपाईहरुले प्राथमिकतामा राख्दिनु होला। भोलि एक्जाम हो भन्ने अघिल्लो दिन स्थगित भएकाएपछि हामी सबैले थाहा छँदैछ होला र यो कोरोनाको विकराल अवस्था आफ्नो ठाउँमा छँदैछ र एसई दिने बारे हामी माझ कुनै आधिकारिक धारणा नआएकाले हामी एकदमै अन्यलमा परेका छौं। एक्जाम हुन्छ या हुन्न बारे हामी एकदमै भ्रममा छौं। सामान्य अवस्था भएको भए नयाँ शैक्षिक सत्र सुरु भइसकेको हुने थियो, तर लकडाउनका कारण सरकारले कुनै सामुदायिक तथा निजी विद्यालयलाई नयाँ भर्ना नलिन पटक पटक आग्रह गरेको छ। अधिकांश सामुदायिक विद्यालय क्वारेन्टिनमा परिणत भएका छन्, जहाँ भर्ना लिने अवस्था नै छैन। तर केही ठूला भनिएका निजी विद्यालयहरूले अभिभावक तथा विद्यार्थीलाई मनोवैज्ञानिक दबाव दिएर भर्ना लिइरहेको पाइएको छ। प्रत्यक्ष रूपमा विद्यार्थीको अध्ययन गर्ने अनि बानीमा नै परिवर्तन आउन लागेको भन्दै भर्ना लिने तथा अनलाइन क्लास सञ्चालन गर्ने दाबी निजी विद्यालयले गरे पनि भर्ना गर्नु बाहेक अनलाइन कक्षा प्रभावकारी नदेखिएको विज्ञहरूले बताउँछन्। सामुदायिक विद्यालयहरूको अवस्था दयनीय छ। विद्यालय भवन क्वारेन्टिन बनेका छन्। निजी विद्यालयले अनलाइन क्लासको हौवा चलाइरहँदा पाल्पाको दिगस्थित भगवती आधारभूत विद्यालयले भने विद्यालय बाहिर नै विद्यार्थीलाई खुल्ला आकाशमुनि राखेर केही दिन कक्षा सञ्चालन गर्यो। निजी विद्यालयको देखासेखी गर्दै अभिभावक तथा विद्यार्थीको विद्यालय सञ्चालन गर्नुपर्ने दबाव, तर अनलाइन क्लास सञ्चालन गर्ने विद्यालय तथा विद्यार्थी दुवैको पहुँच नहुँदा खुल्ला आकाशमुनि नै दूरी कायम गरेर कक्षा सञ्चालन गर्नुको विकल्प खोजिएको सरिता पोखरेलले बताउँछिन्। पढाउने भन्ने निर्णय भयो र हामी बाटोमा अब खुल्ला ठाउँ चौपारी अनि भवन अलि ठुलो खाली भवन भयो भने खाली भवन त्यस्तोमा पढाउँ भन्ने खालको कुरा भयो। अनि बाटोमै विद्यार्थीहरूलाई अब भवनमै जहाँ हुन्छ अब सम्भव हुने एउटा खुल्ला ठाउँमा दूरी कायम गरेर अब परियोजना कार्य लगायत अब रिलेटेड करिकुलमसँग रिलेटेड कुराहरू केही हदसम्म प्रभावकारी हुन्छ भन्ने किसिमले सञ्चालन गरेका छौँ। विद्यालय तहका विद्यार्थी मात्र होइन, उच्च तहमा अध्ययनरत विद्यार्थीहरूको अवस्था पनि अहिले यस्तै छ। अझ अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले घोषणा गरेको आर्थिक वर्ष 77-78 को बजेटको बुँदा नम्बर 166 मा निजी विद्यालयले सामाजिक उत्तरदायित्व वहन गर्दै कम्तीमा एक सामुदायिक विद्यालयको शैक्षिक सुधारको जिम्मेवारी लिनुपर्ने उल्लेख थियो। तर शैक्षिक जिम्मेवारीबाट सरकार पन्छिन लागेको, निजी क्षेत्रलाई पोस्ने योजना बनाएको भन्दै त्यसको व्यापक आलोचना भयो। विभागीय शिक्षा मन्त्रीले नै असन्तुष्टि जनाए। यो विषयमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले जवाफ दिँदै सामुदायिक विद्यालयको जिम्मेवारी सुम्पिन नभई सहयोग लिने वातावरणलाई प्रोत्साहित गर्न खोजेको भन्दै बचाउ गरेका छन्। हाम्रा सामुदायिक विद्यालयको पूर्वाधार निर्माणमा खर्च गरिदिनुहोस् न भन्दा हुन्छ, हामी एउटा विद्यालय लिएर गरिदिन्छौँ भन्नुभएको छ। त्यो लिन्न म हुँदैन, तपाईँहरूको पैसा चल्दैन भन्नु पर्थ्यो कि त्यो विद्यालय बनाउनको लागि त्यति खर्च गर्छौ भने तिम्रो सामाजिक उत्तरदायित्वको रकम त्यहाँ खर्च गरिदेऊ भन्दा सहकार्यको एउटा वातावरण पनि बन्ने हो। लकडाउनको समयमा शिक्षा क्षेत्रमा आएका चर्चाहरू, अनलाइन क्लास दुई कायम गरेर विद्यालय सञ्चालन, निजी विद्यालयहरूले विद्यालय सञ्चालन गर्न गरिरहेको दबावदेखि बजेटमा निजी विद्यालयले सामाजिक उत्तरदायित्व वहन गर्ने विषयले आम सर्वसाधारण पनि दोधारमा परेका छन्। दर्शकहरू, यो विषयमा कुराकानी गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुन्छ शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्मा। सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार, धन्यवाद। अब धेरै अन्यलहरू भयो, एउटा मात्र होइन धेरै अन्यलहरू भयो। म कहाँबाट सुरु गरौँ भने सबभन्दा पहिला त कतिपय मानिसहरूले के अभिव्यक्ति दिइरहेका छन् भने जेठ 1 गतेबाट अब स्कुल सञ्चालन गर्ने निजी स्कुलहरूको हकमा, माफ गर्नु, असार 1 गतेबाट सुरु गर्ने भनेर भन्ने कुरा समेत आइसकेका छन्। त्यहाँबाट म सुरु गरौँ। यो आधिकारिक रूपमा बताउनुहोस्, के हो यो अवस्था? यसरी के स्कुल सञ्चालन गर्ने अनुमति कहीँ कसैलाई कुनै शर्तहरू राखेर, कुनै प्रावधानहरू, कुनै गाइडलाइन दिएर दिइएको हो, आधिकारिक हो कि होइन यो कुरा? होइन, यसो अब विद्यालय सञ्चालन तस्बिर भनेपछि गर्ने भन्नुमा हामीले विद्यालय भनेर बन्द गऱ्यौँ भन्ने विषयमा जानुपर्छ। यो निश्चित रूपमा हाम्रो कोभिड-19 को संक्रमणको नियन्त्रण त्यसको गर्नको लागि जुन माननीय उप प्रधानमन्त्रीज्यूको अध्यक्षतामा रहेको उच्च स्तरीय समिति छ,
त्यो समितिको निर्णय अनुसार पछि त्यो समितिले सिफारिस गरे अनुसार मन्त्री परिषद नेपाल सरकारले निर्णय गरे अनुसार स्कुलहरू बन्द भएका हुन्, शिक्षण संस्था सबै बन्द भएका हुन्, विश्वविद्यालय त यो, तालिम केन्द्र त यो सबै। त्यसैले त्यो खोल्नलाई त त्यही तहमा सिफारिस भएर नेपाल सरकारले निर्णय गरेपछि मात्रै विद्यालयहरू खुल्न सक्छन्, जुन कुरा माननीय मन्त्रीज्यूको वक्तव्यमा पनि पहिला आइसकेको अवस्था त प्रश्न पारिसक्नु भएको छ। कुरा के हो भन्नलाई भने कहिले चाहिँ हामीले अलिकति त्यो विभिन्न दुई किसिमका प्रश्न छन्। जस्तो विद्यालय खोल्ने भनेको प्रधान अध्यापक विद्यालयमा जानै नहुने भन्ने चाहिँ होइन। जस्तो हामीले पाठ्य पुस्तक पुर्याउने भनेको छौँ, पाठ्य पुस्तक पुर्याउनको लागि आफ्ना विद्यार्थीको अभिलेखहरू हेर्न, नामावलीहरू लिन त्यो विद्यालयमा प्रधान अध्यापक जाने, कोही शिक्षकहरू जाने हुनसक्छ, तर विद्यार्थी जाने गरी विद्यालय खोल्ने भन्ने कुरा चाहिँ त्यो छैन, निर्णय भएको छैन। 1 गतेदेखि असार 1 गतेदेखि विद्यालय खोल्ने भनेको होइन। अब कसैले यो कुरालाई अवज्ञा गरेर यो त अति भयो, हामी कसरी चल्ने, हाम्रा स्टाफहरू कसरी पाल्ने, हामी सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर विद्यार्थीहरूलाई कम राखेर टाढा राखेर एकदमै सुरक्षाका विधिहरू अपनाएर हामी खोल्छौँ, यो त अति भयो भनेर विरोध गरे भने त्यसलाई के गर्ने, त्यसलाई कसरी हेर्छ सरकारले? त्यो पाइँदैन, स्ट्रिक्टली यो मनाही गरिएको छ कि अथवा त्यसलाई किन त्यस्ता आवाजहरू पनि उठिरहेका छन्, त्यस्ता आवाजहरूका लागि चाहिँ के भन्नुहुन्छ? त्यो विषयहरू आएको छ, त्यो विषय विद्यालय सञ्चालन गर्न दिनु पर्यो, एउटा सोसियल डिस्टेन्स राखेर हामी गर्छौँ भन्ने विषय एउटा तपाईँले उठाउनु भएको कुरा। बेसिकल्ली सहरी क्षेत्रहरूमा संस्थागत विद्यालय, जसलाई हामीले निजी विद्यालय भन्छौँ बोलीचालीको भाषामा, निजी विद्यालयहरूबाट आएको छ। त्यसै गरी स्थानीय सरकारका प्रमुखहरूले दुर्गम क्षेत्रका गाउँका थोरै विद्यार्थी भएका साना स्कुलहरूबाट हामी क्रमिक रूपमा खोलेर जाउँ, बन्द गर्नु हुँदैन भन्ने सुझावहरू स्थानीय सरकारका प्रमुखहरूले पनि दिनुभएको छ। त्यो सुझावहरू त्यो सबै आएको छ। अब हाम्रो चाहिँ अपेक्षा के छ भने ती सुझावहरूमा यो लकडाउनको मोडालिटीसँगै एउटा नेपाल सरकारले बनाएको उच्चस्तरीय अनुगमन समितिले त्यो सबै विषयहरू एसेसमेन्ट गरिसकेपछि, छानबिन गरिसकेपछि त्यो हुन्छ हुँदैन भनिसकेपछि निर्णय गर्ने कुराहरू हो। त्यसैले यो विषयले छलफलै गर्नु हुँदैन भन्ने चाहिँ होइन। तर कसैले अनुमति बगैर त्यो समितिबाट अथवा तपाईँहरूबाट सरकारी निकायबाट त्यसको अनुमति नलिइकन चाहिँ पाइएन, चलाउन पाइँदैन। मतलब अभिभावकहरूको हकमा पनि विद्यार्थीहरू अभिभावकहरू पठाउन बाध्य छैनन्। होइन, त्यो निर्णय नभइकन पाइएन। एउटा तपाईँहरूले जस्तो भनौँ, तपाईँले जति कार्यक्रमहरू सञ्चालन गर्नु भएको छ, हिँडिराख्नु भएको छ, त्यसको अनुमति दिएर हिँड्नु भएको छ नि त। भनेपछि त्यो अनुमति चाहिँ विद्यालयको हकमा मात्र होइन, त्यो अनुमति सरकारी निकायमा पनि हो। म पनि अहिले चाहिँ एउटा मन्त्रालयको प्रवक्ता हुँ, म पनि त एउटा निकायले तोकेको पास नदिकन भनेपछि त्यो सबै नागरिकको हकमा, सबै सरकारी संस्थाको हकमा, सबै गैर सरकारी संस्थाको हकमा लागू हुन्छ। नभए हामीले त्यो कोरोनाको सङ्क्रमणसँग लड्न सक्दैनौँ। त्यसैले हामीले यस्तो निर्णय चाहियो भनेर सुझाव दिन सक्छौँ, हामी त्यसमा बहस गर्न सक्छौँ, चाहिँ हामीले अनुरोध गर्न सक्छौँ, तर्कहरू प्रस्तुत गर्न सक्छौँ, तर निर्णय भएपछि मात्रै कार्यान्वयनमा जानुपर्छ। यो कुरा क्लियर भयो। अर्को एउटा कुरा, जस्तो अनलाइन कक्षा सञ्चालन गरेका छन्, इन्टरनेटको पहुँच भएका सबै अभिभावकहरू छैनन्, सबै स्कुलहरू पनि छैनन्, कतिपय शिक्षकहरू आफै पनि अनलाइनमा पढाउन सक्ने अवस्थामा छैनन्। विशेष गरेर सम्भवतः यो कुरा सामुदायिक विद्यालयहरूमा र त्यहाँका शिक्षकहरूलाई, केही शिक्षकहरूलाई लागू होला। उहाँहरूमा त्यो एउटा अघिल्लो जेनेरेसनका शिक्षकहरूको हकमा त्यति इन्टरनेट फ्रेन्डली अथवा टेक्नोलोजी फ्रेन्डली उहाँहरू हुनुहुन्न होला भन्ने अनुमान गरिरहँ। अब यसको आधिकारिकता के हो? यो जानकारी का लागि, पढ्नका लागि पहुँच हुनेले अपडेट गराउनलाई, आफ्नो विद्यार्थीलाई इन्गेज गराउनलाई कम्युनिकेसन गर्ने हकमा हो कि अथवा यसलाई चाहिँ मान्यता दिइएको हो अथवा यसमा पढाइ भएकोहरूले फी उठाउनेदेखि लिएर ग्रेडिङ बढाउनेदेखि लिएर विद्यार्थीहरूको मार्कसिट तयार गर्नेहरूदेखि लिएर ती सबै कार्यहरू पनि अनलाइन शिक्षाका आधारमा गरिरहेको पनि कुरा आइरहेको छ। यसलाई कसरी आधिकारिकता दिने अथवा नदिने, के भन्नुहुन्छ? यो कुरा मलाई लाग्छ हामीले 18 गते प्रणालीबाट शिक्षामा संस्करण भन्ने धेरै कुराहरू चाहिँ क्लियर भन्ने मलाई लाग्छ। यसमा हामीले भनेको भने अहिले लकडाउनको अवस्थामा विद्यार्थी घरमै बसिरहँदा सिकाइमा उसको क्षति हुने भयो। त्यसैले सिकाइमा हुन नदिनको लागि, क्षति हुन नदिनको लागि भोलि ऊ विद्यालयमा पढ्न ढङ्गले समायोजन हुने
त्यो अवस्थाको लागि चाहिँ हामीले तत्काल दिनु पर्यो भन्ने हिसाबले परिकल्पित हो। त्यसले के हो भने पाठनमा बालबालिकाको एकपटक फेरि उहाँसँग जोडिने प्रयास गरौँ। अलिकति सुन्नमा कठिनाइ भयो। केही प्रश्नहरू एकदमै जरुरी छन्, महत्त्वपूर्ण प्रश्नहरू छन्। म मास्टर कन्ट्रोल रुममा रहेका साथीहरूलाई उहाँलाई फेरि एकपटक जोड्नका लागि म अनुरोध गर्न गइरहेको छु र केही एकदमै जरुरी प्रश्नहरू छन् अभिभावकहरूका तर्फबाट, विद्यालयका तर्फबाट, शिक्षक शिक्षिकाहरूका तर्फबाट, किनभने सबै पक्षलाई न्यायोचित हुने किसिमका कदमहरू अगाडि बढ्न अब अत्यन्त जरुरी छ। एउटा पक्षका बारेमा कुराकानी गर्दा त्यसले अर्को पक्षमा परेको प्रभावलाई नजरअन्दाज गर्ने हो भने हामी पक्षपाती हुन्छौँ। यस अर्थमा हामी सबै पक्षलाई समेट्ने कोसिस गर्नेछौँ यो कुराकानीको सिलसिलामा। र हामीले जो शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्मासँग कुराकानी गरिरहेका थियौँ। त्यो कुराकानी गर्दा गर्दै बिचमै सम्पर्क टुटेको छ। दर्शक महानुभावहरू, यस बिचमा हाम्रा जिज्ञासाहरू यो पनि छन् कि निजी विद्यालयहरूकै हकमा पनि, सरकारी विद्यालयहरूका हकमा पनि, विशेष गरी निजी विद्यालयहरूका हकमा पनि यदि विद्यार्थीहरूसँग एउटा कम्युनिकेसन, एउटा कनेक्सन राखिरहने हदमा, अपडेट गराइरहने, अपग्रेड गराइरहने हदमा सम्पर्क गर्ने हो भने ती विद्यालयहरूले शिक्षकहरूलाई पनि तलब सुविधा उपलब्ध गराउनु पर्ने हुन्छ। यदि त्यो आम्दानी हुन सकेन भने विद्यालयहरू कसरी सञ्चालन होलान्? ती विद्यालयहरू, अधिकांश विद्यालयहरू आफ्नो निजी ठाउँमा नभएर लिजमा लिएका, भाडामा लिएका घरहरूमा सञ्चालन छन्। अभियसली त्यहाँ भाडा तिर्नुपर्ने कुराहरू समेत आउलान्। ती सबै विषयहरू हामीसँग छन्। म फेरि पनि स्वागत गर्न चाहन्छु। सर, फेरि पनि स्वागत छ। अघि लाइन काटियो। मेरा केही प्रश्नहरू म यहाँलाई जोड्न चाहन्छु। अब यसरी विद्यार्थीलाई अपडेट गराउने क्रममा हामीले भनिरहँदा अब ती निजी विद्यालयहरू कसरी चल्लान् त? तिनले नपढाएको हुनाले, विद्यार्थीलाई स्कुलमा नछिराएको हुनाले फी लिन पनि पाउने कुरै भएनन्, फी लिन पनि पाउँदैनन्। अभिभावकहरूको पनि काम छैन, कामहरू छुटेको छ। विभिन्न पेसाकर्मीहरूको चाहिँ आम्दानीको स्रोतै बन्द भएको छ, व्यापार व्यवसाय गर्नेदेखि लिएर दिने पनि कसरी दिन सक्लान्? यो अवस्थामा अब कसरी टिकाउने त? सबैलाई समेट्ने गरी न शिक्षा मन्त्रालयले केही फन्ड या केही बजेट या न कुनै राहतको केही प्याकेज अनाउन्स गर्यो। यो अवस्थामा विद्यार्थीलाई पढाउनु पनि परेको छ, विद्यार्थीहरूलाई स्कुलसँग जोड्नु पनि परेको छ, अनि शिक्षक शिक्षिकाहरूलाई तलब सुविधा दिएर विद्यालयलाई टिकाउनु पनि परेको छ। यो सबै कसरी सम्भव होला? अलिकति सुन्नमा कठिनाइ भयो तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ अलिकति रिसेप्सन। यसमा हामीले कसरी हेर्नुपर्छ भने हाम्रो शैक्षिक सत्र वैशाखबाट सुरु भएको हो। सामान्यतया वैशाखको 2 हप्ता हामीले भर्ना अभियानमा जाने हो। हाम्रो वर्षभरि 180 दिन पढाइ हुने हो न्यूनतम। 20 दिन विद्यालय खोल्ने हो। 365 दिनमा हामी अहिले लगभग 2 महिनाको हामी त्यसरी अहिलेसम्म भने शैक्षिक सत्र क्षति भइसकेको, शैक्षिक सत्र बिग्रिसकेको अवस्था छैन। त्यसो अहिले सुरुमा यसमा केही गाह्रो व्यवस्थापन जटिलता पक्कै देखिएको हो। तर शैक्षिक सत्रको हिसाबले भन्यो भने अहिले शैक्षिक सत्र अहिलेसम्म बिग्रिएको अवस्था होइन। त्यसरी हामीले व्यवस्थापन गर्न सक्छौँ भन्ने लाग्छ। अब त्यसमा अरू कुराहरू जो उहाँहरूले भनेको त्यो गाह्रो भयो सञ्चालन गर्नलाई भन्ने विषयहरू जुन छ, त्यो विषयहरूमा उहाँहरूले मन्त्रालयमा एउटा सुझावहरू पनि दिनुभएको छ। जस्तो अरू व्यवसाय सरह, अरू उद्योगहरू सरह, यो आखिर विद्यालयहरू कम्पनी ऐनमा पत्ता भएका छन्, त्यसमा राहत प्याकेजहरू चाहिँ हामीलाई पनि चाहियो भन्ने उहाँहरूले माग गर्नुभएको छ। त्यो विषयहरूमा मन्त्रालयले चाहिँ छलफल गर्दैछ। त्यो आज पनि उहाँहरूले त्यो कुराहरू चाहिँ उठाउनु भएको छ। त्यो विषयमा हामीले चाहिँ मन्त्रालयले अरू अन्तर मन्त्रालयसँग छलफल गर्ने, उच्च अनुगमन समितिसँग त्यो कुराहरू पुर्याउने कामहरू गर्छ। हजुर, त्यसैले अब अलिकति व्यवस्थापनमा जटिलता चाहिँ छ। अब अर्को एउटा समस्या के छ भने कतिपय स्कुलहरूले शुल्कहरू लिइरहेका छन् घुमाउरो तरिकाले। अलिकति अब अभिभावकहरूलाई के प्रेसर छ भने अब आफ्ना छोराछोरी पढेको विद्यालयसँग सम्बन्ध कसरी बिगार्ने? अब उसले घुमाउरो तरिकाले पैसा हालिदिनुहोस् अकाउन्टमा भनेर भनेको छ। कतिले हालिसकेका छन्, हामीले विभिन्न रिपोर्टहरू पनि देखाइ नै रहेका छौँ। अब सरकार तिर्नु पर्दैन, तिर्नु मिल्दैन, छैन भनेर भनिरहेको छ। एकातिर आफ्ना विद्यार्थीहरूको भविष्यको पनि कुरा छ। अब विद्यालयसँग सम्बन्ध बिग्रिने कुराहरू आउँछ। तारन्तार भनिरहेको छ, विभिन्न शीर्षकहरू दिएर भर्ना शुल्क दिनु पर्यो भनेको छ। अब अनलाइन कक्षा नै सञ्चालन गरेकाहरूले बिलै पठाएका रिपोर्टहरू पनि बारम्बार आइ नै रहेका छन्। तपाईँहरूको अनुगमनले पनि देखाएकै होला, तपाईँहरूले पनि त्यस्ता रिपोर्टहरू पाउनु भएकै होला। यो अवस्थामा
अवस्थामा अब तिर्ने कि नतिर्ने कि के गरेर अगाडि बढ्दा सजिलो होला? अब के गर्ने, कसरी यो सम्बन्धलाई पनि कसरी सुमधुर पार्ने, यसलाई प्र्याक्टिकल्ली यसको यसलाई चाहिँ यो ग्राउन्ड रियालिटीलाई ध्यान दिएर यसको जवाफ दिनुहोस् न सर। होइन, अहिले उठेको विषय चाहिँ के हो भन्नु होला भने जस्तो अब केही विद्यालयहरूले त्यो तपाईँले भने जस्तो चिट चिमिट पैसा बुझाइहाल यो प्रक्रियाहरू आएको हुनाले प्रश्न के उठ्यो भने विद्यार्थी पढ्न नआइकन भर्ना किन गर्नु पर्यो? जुन दिन पढ्न आउने बाटो हुन्छ त्यो दिन चाहिँ भर्ना गर्ने भएको हुनाले अहिले विद्यार्थी बोलाएर अहिले भर्ना गर्ने, अहिले चाहिँ यो अभिभावकहरूलाई चाहिँ प्रेसर हाल्ने कामहरू चाहिँ नि अहिले नगर्नु भन्ने चाहिँ त्यो विषयहरू अगाडि आएको हो। अब त्यसो भन्दै गर्दा अनलाइनको विषयमा कुरा गर्दाखेरिमा सरकारले जति हामी कार्यक्रमहरू सञ्चालन गर्छौँ त्यो निःशुल्क हुन्छ। तर अब कुनै विद्यालयले आफै म बनाएर म कार्यक्रम चलाउँछु भन्छ भने त्यो विषय चाहिँ उसले स्थानीय सरकारसँग परामर्श गर्नु पर्यो। स्थानीय सरकारसँग बसेर तपाईँले भनेको त्यो व्यवहारिक कुराहरूको हकमा त विद्यालयले अभिभावकहरूसँग आफ्ना माध्यमहरू छन्, सरसल्लाहहरू गर्ने प्रक्रियाहरूमा त गर्न सक्छ। जस्तो पहिलाको अघिल्लो शैक्षिक सत्रको बाँकी फी छ भने त्यसमा उहाँहरूले विद्यालयलाई भन्न सक्ला होइन। त्यसैले अहिले चाहिँ नि अहिले उहाँलाई यो 1.5-2 महिनाको सङ्कट हो। अब यस विषयमा चाहिँ नि अहिले हामीले के भन्नु हुँदैन भने अहिले विद्यार्थी स्कुल आउन नसक्ने बेलामा त्यो भर्नाको लागि पैसाको लागि चाहिँ नि प्रेसर चाहिँ नि विद्यार्थीलाई अभिभावकलाई दिनु भएन भन्ने कुरा हो। अब हजुर, मैले एउटा महत्त्वपूर्ण प्रश्न राखेँ, मैले लगभग यसमा क्लियरै भइहाल्यो। अब कुनै सुन्नु हजुर अब कुनै स्कुलहरूको अवस्था, पूर्वाधार र अभिभावकहरूको पनि अवस्था हेर्दा 100% कसैले अनलाइनमा चाहिँ प्रभावकारी ढङ्गले पढाउन सक्छ, गरिरहेको छ, सेटिस्फाइड, स्टुडेन्ट पनि सेटिस्फाइड छन्, प्यारेन्ट्सहरू पनि सेटिस्फाइड छन्, विद्यालयले पनि त्यसलाई पुर्याउन सकिरहेको छ। त्यस्ता मतलब भनौँ न धेरै कतिपय सहरी क्षेत्रमा अझ बढी त्यस्ता विद्यालयहरू छन् भने के नराम्रो भयो र? त्यस्ता ग्यारेन्टी गर्न सक्ने, हेरेर चेक गरेर 100% जसले चाहिँ डेलिभरी दिन सकिरहेका छन्, जसले चाहिँ नि इन्टरनेटको पहुँच सबै विद्यार्थीहरूमा छ, त्यसको राम्रो प्रोग्राम बनाएका छन् भने अनि उनीहरूलाई चाहिँ गर्न आखिर प्रविधिसँग अब चल्दै जानुपर्ने हुन्छ। यो त कहिलेसम्म चल्छ भन्ने थाहा छैन भने त्यो प्र्याक्टिस पनि गर्दै गरेर त्यसको एउटा मापदण्ड बनाएर ल है यतिवटा स्कुललाई चाहिँ अनलाइन गराउन दियौँ भनेर त्यो मापदण्ड पुरा गरेर कसैले चलाएछन् भने के आपत्ति हो र? होइन, अनलाइनको विषयमा हामीले तपाईँले भन्नुभएको अनलाइनको विषयमा हामीले निर्देशिकामा प्रश्न छ। कुनै विद्यालयले, इभन शिक्षकले पनि सक्छ, विद्यालयले अथवा कुनै शिक्षकले भन्दा म घरमा चाहिँ मेरो पूर्वाधार छ, मेरो यो विषयको चाहिँ म मेरो विद्यार्थी सबैलाई म त्यसमा ट्र्याकिङमा राखेर गर्न सक्छु भने त्यो गर्न सक्छ। त्यो गर्दाखेरिमा तपाईँले भनेको जस्तो कुनै त्यो शुल्क त्यो बापतको चाहिने शुल्क चाहिने अथवा त्यो विषयमा अझ कुनै निर्णय गर्नुपर्ने भने शुल्क निर्धारण गर्ने, विद्यालयको शुल्क निर्धारण गर्ने सबै अधिकार स्थानीय सरकारमा छ। स्थानीय सरकारले तोक्ने छ त्यो कुरा चाहिँ स्थानीय सरकारसँग बसेर उहाँहरूले टुङ्ग्याउन सक्नुहुन्छ त्यो विषय चाहिँ। त्यसमा हामीले अहिले भनेको के हो मात्रै हो भने अहिले जस्तो मन्टेश्वरीको विद्यार्थीको नाममा अनलाइनमा फी मागियो, यसरी विद्यार्थी भर्नै हुन स्कुलै आउन नहुने बेलामा भर्ना आउन आऊ भनेर बोलाइयो, अनि त्यो फीका लागि चाहिँ त्यो भर्ना आउन बोलाइयो भन्ने हिसाबले कुरा आएको हुनाले हामीले सूचना जारी गरेको हो। त्यो कामहरू चाहिँ नगरौँ भनेको हो। अब अनलाइनको विषयमा चाहिँ अनलाइनको निर्देशिकाले के भन्छ भने यदि विद्यालयले त्यस्तो अनलाइनको कार्यक्रमहरू चलाउनु पर्यो भने उसले एउटा कुरा मात्रै हामीले तोकेका छौँ, उसले राष्ट्रिय पाठ्यक्रमको हाम्रो पाठ्यक्रमको मर्म, शिक्षाको मर्म भावना अनुरूपको हुनुपर्छ, त्यसको प्रतिकूलमा हुनु हुँदैन। अरू बाँकी व्यवस्थापनका कुराहरू स्थानीय सरकारको स्वीकृति लिएर गर्नुपर्छ त्यहाँबाट। ठिक छ। अब मेरो अन्तिम प्रश्न एसईसँग सम्बन्धित, जहाँ 4 लाख विद्यार्थीहरू कुरेर बसिरहेका छन्। अब एक त यो एसई भन्ने कुरा पहिलाको जस्तो यो आयरन गेट एसएलसी भन्ने पनि रहेन, हामी ग्रेडिङमा यसै पनि गइरहेका छौँ। त्यसमाथि तयार भएर बसेका विद्यार्थीहरूको अब 2 महिनाभन्दा बढी समय यतिकै खेर गइसक्यो, न कुनै निर्णय भएको छ। यो यदि सानो निर्णय, सानो यस अर्थमा कि ग्रेडिङ सिस्टममा गएका हिसाबले यो त अब यसै पनि यो एसीलाई गोल्डन एकदमै यो आइरन गेट मान्नुपर्ने अवस्थै नभएको अवस्थामा यो यति धेरै यदि निर्णय गर्नलाई यत्रो लामो समय विद्यार्थीहरू अन्योलका अन्योल 4 लाख विद्यार्थीहरू प्रतीक्षा गरेर बसिरहेका छन्, एउटा ठोस निर्णय हामीले लिन सकेनौँ सर यस विषयमा? होइन, हामीले एकदम महत्त्वपूर्ण प्रश्न उठाउनु भयो, यसमा धेरै अन्यल पनि भएको छ।
हामीले मैले बारम्बार भनेको छु चैत्र 4 गतेका दिन चैत्र 6 गते परीक्षा हुन्छ भन्ने म पनि हुँ एउटा। अनि हामीले छोपेरै भन्यौ मैले परीक्षा हुन्छ 6 गते भनेर एकदम दुःख भएर, तर 5 गते जाँदा हामीले रोक्नुपर्ने परिस्थिति आयो। यो रोगको अवस्था चाहिँ कस्तो भने अब यो तपाईँहरूलाई थाहा छ यो रोगमा के हुन्छ भने अब विज्ञहरूलाई पनि अन्धालाई हात्ती छाने जस्तो अवस्था कति चल्छ। त्यसो भएको हुनाले अहिले परीक्षा सञ्चालन गर्ने अवस्था हामीले गाउँमा विद्यार्थी गएका छन्, सहरमा बस्ने विद्यार्थीहरू गाउँमा गएका छन्, शिक्षकहरू अन्यत्र पुग्नु भएको छ, अड्किनु भएको छ। त्यसैले अहिले यो सहज नभइकन परीक्षा सञ्चालन गर्ने भन्ने विषय हुँदैन। त्यसमा त हामीसँग 5-6 वटा विकल्पहरू आएका छन्। तपाईँले अहिले जम्मै जति कुराहरू भन्नुभयो त्यो विकल्पहरू छन्। जस्तो त्यो यो कक्षा 10 को अब ल्याउँदै नलिउँ किन चाहियो, यो चाहिँदैन, विद्यालय तहको अन्तिम परीक्षा 12 मा हो भन्ने पनि छ। त्यसमा अलिकति हामीलाई अहिले अप्ठ्यारो के छ भने कानुनी अप्ठ्यारो अलिकति हामीसँग छ। जस्तो ऐनमा प्रश्न हेर्नु भने तपाईँले कक्षा 10 को परीक्षा राष्ट्रिय परीक्षा बोर्डबाट दिने भन्ने व्यवस्था ऐनमा छ, एउटा कुरा त्यहाँ अप्ठ्यारो छ। अर्को कुरो अहिले पनि कक्षा 10 को सर्टिफिकेट रोजगारीमा जानको लागि त्यो चाहिँ त्यसलाई त्यसको भ्यालिडिटी, त्यसको मान्यता, त्यसको चाहिँ प्रवेशको योग्यता साधीको यसरी शर्त यस्ता केही विषयहरू छन्। त्यो विषयहरू पनि जोडिया हुनाले यसको कुन विकल्पमा जाँदाखेरिमा यसको के असर हुन्छ, के सकारात्मक हुन्छ, के नकारात्मक असर हुन्छ भनेर हामीले यसलाई सकेसम्म दीर्घकालीन रूपमा टुङ्ग्याउँछौँ। र त्यो नहुँदा पनि हामीले यो परीक्षाको यसै परीक्षाको एउटा सबै आएका सुझावहरूमध्ये सबभन्दा राम्रो सुझाव जहाँ विद्यार्थीको हित हुन्छ, विद्यार्थीलाई सहज ढङ्गले त्यसबाट चाहिँ अगाडि बढ्न बाटो खुल्छ, त्यो हिसाबले यो विषयलाई हामी टुङ्ग्याउँछौँ। कति समय लाग्ला यसलाई यसको? किनभने यही नै लगभग यस्तै जवाफ मैले लगभग 1.5 महिना 2 महिना अगाडि पनि पाएको हुँ। अब अहिले पनि त्यो जवाफ चेन्ज भएको छैन भनेपछि अब 2-3 अझै 1.5 महिना लम्बियो भने पनि सेमै जवाफ रह्यो भने त यो त कपी पेस्ट जवाफ हो सर। अब समय कति लाग्ला? यत्रो बेला हामीले त महिना 1.5 महिनामा त यति धेरै विद्यार्थीहरूसँग सम्बन्धित कुरामा त सडन लेभलको वर्कआउट त गरिसकेको हुनुपर्ने थियो। यस्तो त वर्कआउट गरेका छौँ हामीले त। लकडाउन कति दिन बढ्ला भनेर त न तपाईँले भन्न सक्नु भएको थियो न मैले भन्न सकेको थिएँ। हाम्रो लकडाउनको फेज आउट जसरी बढ्दै गएको छ त्यो कारणले पनि यसमा असर छ। त्यसैले एउटा कुरा हामीले अलिकति के भने यो स्थिति अहिलेको स्थिति अलिकति क्लियर होस्, यसको पिक्चर अलिकति जस्तो लकडाउन पुरै खुल्छ, आंशी खुल्छ, यो कसरी जान्छ अलिकति यो कुरामा हामी अहिले अड्किएका छौँ। अलिकति थोरै कानुनी कुरामा पनि अड्किएका छौँ र सम्भव हामीले के अहिले हेरेका छौँ भने विद्यार्थी सहज ढङ्गले आउन सक्नु पर्यो। एकदिनलाई मान्नुहोस् न भोलि परीक्षा हुन्छ हामीले भने विद्यार्थी आउन सक्दैन नि। अनि अर्को कुरो कक्षा 11 को पढाइ हुन त पढाइ हुँदाखेरिमा उसलाई रिजल्ट चाहिने हो। त्यसैले हामीले रिजल्टमा लामो समय लगाउनै हुँदैन र विद्यार्थीको पढ्ने यो कक्षा 11 को विद्यार्थी अहिले एससी दिनुभएको भए पनि उहाँहरू स्कुलमा पढ्न जाने चाहिँ सामने लागेपछि हो। त्यसो भएपछि उहाँहरूको शैक्षिक सत्र त्यति भएको छैन एससी दिने विद्यार्थीहरूको हकमा। उहाँहरूको के भयो भने अलिकति मानसिक तनाव भयो, परीक्षाको एकदम तयारीमा बसेको त्यो अवस्थामा बस्नु भएको हुनाले मानसिक तनाव उहाँहरूलाई छ। परीक्षा नलिने भन्ने निर्णय पनि हुन सक्छ। यो परीक्षाको अब जरुरत भएन, अगाडिका ग्रेडिङहरू हेरेर माथि चढाउन सकिन्छ भन्ने अप्सन पनि हुन सक्छ, सम्भावना छ। त्यो विकल्प हैन, त्यो विकल्प 2-3 हामीसँग आएका विकल्पहरू धेरै छन्। जस्तो तपाईँको के भने अब किन नेसनल लेभलमा गर्नु पर्यो, प्रदेश लेभलमा गरौँ, किन सबै विषयमा जाँच लिनु पर्यो, अनिवार्य विषय मात्रै लिउँ, यो दुईटा विकल्प किन गर्नु पर्यो? हामीले स्कुललाई किन विश्वास नगर्ने? स्कुलले दिएको मूल्याङ्कनमा आधारमा जाउँ होइन, त्यसो होइन स्कुललाई नै प्रश्न पत्र बनाउँ, स्कुललाई नै जाँच दिन्छ। यस्तो धेरै किसिमको सुझावहरू छन्। तपाईँले भनेको सुझावहरू नै आएको छ। अब अहिले हामीले के हुन्छ भने अब मैले मन्त्रालयको हिसाबले यो सुझाव चाहिँ लागू हुन्छ भन्यो भने त्यो पनि अर्को हिसाबले इन्फ्लुएन्स गर्न खोजे जस्तो हुन्छ। त्यसो भएको हुनाले निर्णय नभइकन चाहिँ हामीले यो कुराहरू यो विकल्प भन्ने कुरा चाहिँ हुँदैन। तर हामी सबै विकल्पमा एकदमै खुला छलफलमा हामीले त्यसको चाहिँ ओपन छौँ। हाम्रो त्यसमा रिजर्भेसन छैन। हस् सर, धेरै धेरै धन्यवाद यहाँलाई समय र जानकारीको लागि। धेरै महत्त्वपूर्ण प्रश्नहरू थिए जसको यहाँलाई पनि सम्झनु भएकोमा धन्यवाद। हस्, धेरै आदरणीय दर्शक महानुभावहरू, धेरै शिक्षा क्षेत्रसँग सम्बन्धित धेरै प्रश्नहरू रहे। तर आगामी कार्यक्रममा हामी शिक्षा मन्त्रीज्यूबाट पनि केही नीतिगत कुराहरूको जवाफको प्रतीक्षा पनि गरिरहेका छौँ। आज भर्खरै मेरो मान्य शिक्षा मन्त्रीज्यूसँग कुराकानी भएको थियो। समयभावले आज उहाँसँग कुराकानी गर्न सकिनँ, तर अर्को कुनै कार्यक्रममा हाम्रो लागि उहाँले समय छुट्याउने वचनबद्धता मलाई दिनुभएको छ र आवश्यक परेमा त्यस विषयमा रिपोर्ट प्रस्तुत गरी आम सर्वसाधारणका जिज्ञासाहरूलाई राख्ने प्रयास आगामी आउने कार्यक्रमहरूमा, आउने एपिसोड्सहरूमा पक्कै पनि गर्नेछौँ। अब आजको अर्को विषय यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। दर्शक महानुभावहरू,
कोरोना संक्रमित को पहिचान गर्न र संक्रमण फैलिन नदिनकै लागि क्वारेन्टाइनहरू बनाइएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार अहिले देशभर 1,45,000 जनाभन्दा धेरै व्यक्ति क्वारेन्टिनमा छन्। तर अधिकांश क्वारेन्टिन संक्रमण रोक्न सहयोग पुर्याउने नभई संक्रमण फैलाउने केन्द्रका रूपमा भएका आरोप लागिरहेका छन्। जुम्लामा क्वारेन्टाइनमा सँगै बसेका 19 जनामा संक्रमण देखिएको 2 दिनसम्म पनि उनीहरूलाई क्वारेन्टाइनबाट आइसोलेसनमा सारिएको छैन। अन्य व्यक्तिसँग एउटै क्वारेन्टाइनमा राखिएको छ। रूपन्देहीमा क्वारेन्टाइनमा बसेका व्यक्तिमा संक्रमण देखियो। 1 सातासम्म पनि उनीहरू सँगै बसेका थिए र अन्य व्यक्तिको कोरोना परीक्षण गरिएकै छैन। सजिलै अनुमान लगाउन सकिन्छ कि अब कोरोना परीक्षण, संक्रमणको कन्ट्याक्ट ट्रेसिङ को अवस्था कस्तो छ भन्ने कुरा अनुमान लगाउन सकिन्छ। अहिलेसम्म संक्रमितको संख्या 2100 नागेको छ। तर यस्तै अवस्था रहने हो भने भयावह अवस्था धेरै टाढा छैन भन्ने देखाउन मद्दत गर्ने हाम्रो यो रिपोर्ट हेर्नुहोस्। जुम्लामा कोरोना संक्रमित र अन्य कोरोना संक्रमण नभएका व्यक्ति एकै ठाउँमा राखिएको छ। जिल्लाको एकीकृत क्वारेन्टाइनमा कर्णाली प्राविधिक शिक्षालयमा रहेका करिब 200 जनाको PCR परीक्षण गरिएको थियो, जसमध्ये 19 जनामा कोरोना पोजिटिभ देखिएको छ। 19 जनामा गत शनिबार नै कोरोना संक्रमण देखिए तापनि मंगलबारसम्म पनि उनीहरूलाई छुट्टै आइसोलेसनमा राखिएको छैन। हाम्रो PCR लिएका साथीहरूको केहीको रिपोर्ट चाहिँ पोजिटिभ आयो कोरोना, र त्यो बेलादेखि नै हाम्रो जिम्मेवार पक्ष यो कर्णाली प्राविधिक शिक्षालयमा कोही पनि नआएको र हामी बेवारिसी अवस्थामा चाहिँ यहीँ रहेको हुँदा र हाम्रा स्वास्थ्यकर्मीहरू जो स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायत अन्य क्वारेन्टाइनमा बसेका व्यक्तिहरू गरेर जम्मा 19 जनाको चाहिँ रिपोर्ट आउँदा पनि र अहिलेसम्म पनि कोरोना पोजिटिभ रिपोर्ट आएको 48 घण्टा बित्ने बेला भइसक्दा पनि कोही पनि यहाँ नआएको हुँदा हामी असाध्यै नै राज्यबाट चाहिँ स्वास्थ्यकर्मी अपहिलित भएको हामीले अनुभूति गरिराखेका छौँ। सुरक्षाकर्मी र स्वास्थ्यकर्मी सहित 19 जना संक्रमण देखिए पनि क्वारेन्टाइन बाहिर सिल गरिएको छैन। तर क्वारेन्टाइन भित्र भने स्वास्थ्यकर्मीको निगरानीमा रहेका कोरोना पोजिटिभ र नेगेटिभ सबै सँगै रहेका छन्। अहिले स्वास्थ्यकर्मीहरूले नै सरकारी निकायले संक्रमित तथा खटिएका स्वास्थ्यकर्मीको स्वास्थ्यमाथि खेलवाड गरेको गुनासो गरेका छन्। हाम्रै साथीहरूमा चाहिँ कोरोना भाइरस पोजिटिभ देखिएको छ, कोभिड-19 पोजिटिभ देखिएको छ। यस्तो बाध्यकारी अवस्थामा विगत 48 घण्टासम्म पनि उहाँ पोजिटिभ आएको साथीहरूलाई सही व्यवस्थापन गर्न सकेको छैन र यहाँ बसेका क्वारेन्टाइनमा बसेका 25 जनामा पनि परीक्षण गर्दाखेरि 19 जना पोजिटिभ देखिए, बाँकी नेगेटिभलाई पनि सही व्यवस्थापन गर्न सकिएको छैन विगत 48 घण्टादेखि। त्यसपछि हामीहरूमा एकतर्फी डर, त्रास र हतोत्साहित हुने अवस्था फैलिएको छ भने जुम्लामा मात्र होइन, रूपन्देहीको सैना मैना 6 स्थित शहीद नारायण पोखरेल क्याम्पसको क्वारेन्टाइनमा सँगै बसेका व्यक्तिमा कोरोना भाइरस पोजिटिभ देखिएको 4 दिनसम्म पनि उनीहरू सँगै बसेका अन्य व्यक्तिहरूको कोरोना टेस्ट नभएको भन्दै हाम्रो कार्यक्रममा लाइभ गुनासो गरेका थिए। पहिला सैना मैना 1 वनकट्टामा रहेको क्वारेन्टाइनमा बसेका थियौँ। त्यहाँबाट 7 दिनपछि हामीलाई अन्त सारियो अनि हामी यहाँ आइसकेपछि हामीसँगै बसेका एकजना युवकलाई कोरोना पुष्टि भयो, पोजिटिभ देखियो अनि हामी यहाँ आएकाले पनि चेक जाँच गर्नु पर्यो भनेर हामीले अनुरोध गर्दा पनि हाम्रो चेक जाँच भएको छैन। हामी यहाँ सरेको पनि 4-5 दिन भइसक्यो अनि सम्बन्धित निकायसम्म कुरा पुगोस्, हामीले यहाँ कुरा गर्दा हाम्रो केही पनि सुनाइ भएन। आज 7औं दिनसम्म पनि उनीहरूको कोरोना परीक्षण गरिएको छैन। अब भारतबाट आउने हामी नेपालीहरूलाई चेक जाँचको व्यवस्था भएन। अब आफ्नो ठाउँमा, आफ्नो गाउँमा, नगरपालिकामा जहाँ गए पनि या त सकिन्छ भने बोर्डरमै चेक जाँच गरेर अथवा ज्वरो आएको केही समस्या भएकोलाई साइड लाउने व्यवस्था गर्नु पर्यो, होइन भने आफ्नो एरियामा आएपछि चेक जाँच गर्ने व्यवस्था हुनु पर्यो। 70 जनालाई क्वारेन्टाइनमा राखिएको भए पनि उक्त क्वारेन्टाइनमा पिउने पानीको समेत अभाव छ। सबैले आफ्नो घरबाट खाना मगाएर खान बाध्य छन्। खाना ल्याउने समयमा क्वारेन्टाइन परिसरमा यसरी नै लाइन लाग्ने गर्छ। यी दुई प्रतिनिधि घटना मात्र हुन्। स्वास्थ्य मन्त्रालयका अनुसार अहिलेसम्म कोरोना संक्रमितको संख्या 61 जिल्लामा 2079 जना पुगेको छ। संक्रमित मध्ये 266 जना उपचारपछि निको भएर घर फर्केका छन्। पछिल्लो 24 घण्टामा थप 288 जनामा संक्रमण पुष्टि भएको छ, जसमध्ये 270 जना पुरुष र 18 जना महिला छन्। मन्त्रालयका अनुसार देशभर 1,45,000 भन्दा धेरै व्यक्ति क्वारेन्टाइनमा छन् भने 1825 जना आइसोलेसनमा छन्। अहिलेसम्म 75,000 भन्दा बढीको PCR प्रविधिबाट परीक्षण गरिएको छ भने र्यापिड टेस्टको संख्या 1,16,000 नागेको छ। नेपालमा कोरोना भाइरस संक्रमणको कारण ज्यान जानेको संख्या 8 छ।
दर्शकहरू, यो विषयमा हामीले कुरा गर्ने योजना बनाएका थियौँ। रूपन्देही स्थित सैनामैना नगरपालिकाका मेयर चित्रबहादुर कार्कीसँग। मेयर साहबसँग सम्पर्क भएको छैन र जसरी सङ्क्रमण भइसकेका ठाउँमा जहाँ जहाँ बसेका मानिसमा सङ्क्रमण भएको थियो त्यहाँ प्रत्यक्ष रहेका मानिसहरूको अहिलेसम्म यतिका दिनसम्म पनि किन परीक्षण नभएको, किन PCR प्रविधिबाट उहाँहरूको स्वाब सङ्कलन गर्ने काम नभएको, यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न हामीले गर्ने योजना बनाएका थियौँ, तर उहाँसँग सम्पर्क हुन सकेको छैन। हामी हाम्रा टिभी जर्नलिस्ट मार्फत कुराकानी गर्नेछौँ। यसभन्दा अगाडि उहाँसँग कुराकानी गर्ने तय त भएको थियो, तर अहिले उहाँले टेलिफोन हाम्रो रिसिभ गर्नुभएको छैन। टेलिभिजन हेरिरहनु भएको छ भने उठाएर मद्दत गरिदिनु होला। हामी आम दर्शक महानुभावहरूको चासो भएका हुनाले तपाईँसँग पूर्व निर्धारित कुराकानी गर्न चाहिरहेका छौँ। हामी कोसिस जारी नै छ र यस विषयमा उहाँको जानकारी लिनेछौँ, के भइरहेको छ र के कारणले ढिला भइरहेको छ, के अभाव भएको हो, त्यसबारे जान्ने अभिलाषा हाम्रो मात्र होइन, हाम्रा माध्यमबाट आम दर्शक महानुभावहरूको छ। विशेष गरेर त्यस क्षेत्रका धेरै दर्शकहरूले हामीलाई प्रश्न पनि गर्नुभएको छ। प्रत्यक्ष कार्यक्रममा, गत कार्यक्रममा पनि प्रत्यक्ष कुराकानी भएकै थियो। उहाँसँग सम्पर्क हुन सकेको छैन। अहिले एउटा ब्रेक लिन्छौँ हामी। ब्रेकपछि पनि कोसिस भने जारी राख्नेछौँ, तर त्यसपछि अन्य रिपोर्टहरू पनि हामीसँग छन्। कतै नजानुहोला। न्युज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अब आजको अर्को रिपोर्ट यहाँ समक्ष प्रस्तुत गर्न गइरहेको छु। अहिले सामाजिक सञ्जालमा दुईवटा दृश्य भाइरल भएका छन्। पोखरा 15 र अर्घाखाँचीमा नेपालकै अन्य जिल्लाबाट लगेको तरकारी नष्ट गर्दै गर्दाको दृश्यले कोरोना भाइरसका विषयमा समाजमा परेको गलत सूचना र गैर जिम्मेवार सरकारी अधिकारी तथा जनप्रतिनिधिको हैसियत उदाङ्ग पारिदिएको छ। संक्रमित क्षेत्रबाट आएको तरकारीमा कोरोना भाइरस सँगै आउँछ भन्ने भ्रमकै कारण स्वदेशमै किसानले उत्पादन गरेको तरकारी माटोमा मिलाइएका छन्। स्वदेशका किसानले लकडाउनका कारण उत्पादन बिक्री गर्न नपाएको बेलामा बल्ल बल्ल बिक्री हुँदै गरेको तरकारी यसरी नष्ट हुन लागेपछि झन् समस्या थपिएको छ। तर आश्चर्य लाग्दो विषय त के छ भने नेपालमा लकडाउन सुरु भएको 2 महिनामा भारतबाट भने ठूलो परिमाणमा तरकारी घेडागुडी बिना रोकटोक र बिना परीक्षण भित्रिएको छ। यो विषयमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। नेपालको अर्थतन्त्र उकास्ने सबैभन्दा महत्त्वपूर्ण क्षेत्र कृषि हो र कृषिमा क्रान्ति गर्नुपर्छ, आधुनिकीकरण ल्याउनुपर्छ भन्दै सुन्दै आएको धेरै भयो। पछिल्लो समय नेपालमा कोरोना महामारी फैलिन थालेपछि सहर केन्द्रित भएर बसेका मानिसहरू गाउँ फर्किएका छन् र यो समयमा कृषिलाई अर्थतन्त्रको मुख्य आधार बनाउनुपर्छ भन्ने आवाजहरू पहिलेभन्दा चर्कै सुनिन थालेका छन्। सरकारको नीति समेत देशलाई कृषिमा आत्मनिर्भर बनाउने भन्ने नै हो। पहिले यो 3 स्थानका दृश्य हेर्नुहोस्। पहिलो दृश्य अर्घाखाँची जिल्लाको सदरमुकाम सन्धिखर्कमा कपिलवस्तुका किसानले उत्पादन गरेको तरकारीलाई डम्पिङ साइडमा फालिँदै गरेको दृश्य हो। कपिलवस्तुको बुद्धभूमि नगरपालिका वडा नम्बर 10 बाट बिक्री वितरणका लागि ल्याइएको हरियो तरकारी, बोडी, करेला, लौका, घिनौला, टमाटर र खुर्सानी कोरोना सर्ने आशंकामा प्रहरीको उपस्थितिमा नै यसरी नष्ट गरिएको हो। अर्घाखाँचीमा जिल्ला प्रशासन कार्यालयले बिक्री गर्न रोक लगाएपछि नष्ट गरिएको हो। जिल्लामा कोरोना रोकथाम गर्ने सर्वपक्षीय बैठकले छिमेकी जिल्लाबाट तरकारी तथा फलफुल भित्राउन रोक्ने निर्णय गरेको छ। सोही नियमअनुसार उक्त तरकारी फर्काउन प्रशासनले आदेश दिएपछि 1 ट्रक तरकारी डम्पिङ साइडमा लगेर यसरी नष्ट गरिएको छ। यो दोस्रो दृश्य कास्की पोखरा महानगरपालिकाको हो। यहाँको नियम पनि उस्तै छ। पोखरा महानगरपालिका 15 का स्थानीयले केही दिन अघि काभ्रे, चितवन लगायतका जिल्लाबाट तरकारी ल्याएर आएका 6वटा ट्रक नियन्त्रणमा लिएका थिए। रातको समयमा नियन्त्रणमा लिएको तरकारी वडाध्यक्ष, प्रहरी र स्थानीयको सहभागितामा डोजरले खाल्टो खनेर यसरी पुर्यो। यो तेस्रो दृश्य पर्साको बिरगञ्ज स्थित नेपाल भारत सीमा नाकाको हो, जहाँ भारतबाट गाडीभरि तरकारी लोड गरेर नेपाल भित्रिन लागेका ट्रकहरू देखिन्छन्। नेपालका विभिन्न जिल्लाहरूले अन्य जिल्लाबाट आउने तरकारीमा प्रवेश निषेध गरिरहँदा भारतबाट भने निर्बाध रूपमा तरकारी आइरहेको छ। स्वदेशको उत्पादन खाल्डो खनेर पुर्दैछ भने भारतको उत्पादनलाई
प्रोत्साहन गरिरहेछ। कास्की र अर्घाखाँचीका दुवै जिल्लामा तरकारीबाट कोरोना भाइरस सर्छ र संक्रमण फैलिन्छ भन्ने डरका कारण तरकारी नष्ट गरेको देखिन्छ। तर तरकारीको माध्यमबाट कोरोना नसर्ने विज्ञहरूले स्पष्ट पारिरहेका छन्। गुगल गरे नि कति कुरा थाहा पाइन्छ कि सबै गुगल नगर्नु होइन। यो भाइरस तरकारीमा बस्छ, तरकारीमा विभाजन हुने भाइरस होइन कि यो बस्छ भने पनि अलिकति यो अलि पानीहरू भएको तरल पदार्थ भएको ठाउँमा अलिअलि मानवसँग जोडेको तरल पदार्थ थुक यस्तै थुक खोकीहरूमा पनि हुन सक्छ। त्यो पनि खोकी थुक सुकिसकेपछि त्यो आफै मर्छ, किनभने जिउ बाहिर यो बस्न सक्दैन यो भाइरस, विशेष तरकारीहरूमा चाहिँ बस्न सक्दैन। मासुमा भन्ने एउटा कुरा, तर यो त तरकारी हो। त्यसले गर्दाखेरि यस्तो सोचलाई बाहिर निकाल्नु कि हेर्न चाहिँ मूर्खता हो। जनता र स्थानीय तहको अज्ञानताको कारण केही ठाउँहरूबाट नष्ट गरेका तरकारीका विषय चर्चामा आए पनि देशका अधिकांश कृषकको खेतीबारीमा तरकारी कुहिएका छन्। आफ्नै बारीमा उत्पादन भएको तरकारी बजारसम्म पुर्याउन नपाउँदा कृषकहरू टाउकोमा हात राखेर बस्न बाध्य छन्। लकडाउन लम्बिँदै गर्दा बैंकको ब्याज बढिरहेको छ, तर बजारमा आफ्नो तरकारी बिक्री गर्न पाइरहेका छैनन्। आफ्नै देशका कृषकले बारीमा उत्पादन गरेको तरकारी बजारसम्म पुर्याउन नसक्ने सरकारले भारतबाट भने निर्बाध रूपमा तरकारी आयात गर्दै आएको छ। नेपालमा लकडाउन सुरु भएपछि 2 महिनाको अवधिमा 75,315 मेट्रिक टन तरकारी, 56,357 मेट्रिक टन गेडागुडी र 29,115 मेट्रिक टन फलफुल भारतबाट आयात गरिएको छ। तरकारी नष्ट गरेका पछिल्ला 2 घटनामा जनता र स्थानीय तहको अज्ञानता देखिए पनि स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्न सरकार चुकेको देखिन्छ। लकडाउनको समयमा जेनतेन किसानको खेतमा पुगेर संकलन गरिएको तरकारी समेत जिल्ला प्रशासन कार्यालय र प्रहरीले नै खाल्डो खनेर पुर्ने अनि सरकार स्वदेशमा उत्पादन भएको तरकारी खेतमै कुइना दिएर विदेशबाट आयात गर्ने अनुमति दिने। यही अवस्थामा सरकारले भने जस्तै कृषिमा क्रान्ति कसरी सम्भव होला? दर्शकहरू, ज्यादै पीडादायी दृश्य हामीले देख्यौँ, तपाईँहरूले सामाजिक सञ्जालमा देख्दै आउनुभएको विषय हो। तर यस विषयलाई र विशेष गरेर भारतबाट भने निर्बाध रूपमा हजारौँ मेट्रिक टन तरकारी गेडागुडी फलफुल आइरहेको परिप्रेक्ष्य समेतलाई जोडेर हामी यस विषयमा कुराकानी गर्ने कोसिस गरिरहेका छौँ कृषि मन्त्रालयका सचिव राजेन्द्र प्रसाद भारीसँग। सचिवज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार सचिव, सबभन्दा पहिला त यो तरकारीहरू यहीँ उत्पादन भएका तरकारीहरू कयौँ कृषकहरूको बोटमै कुहिएको अवस्था छ, अनि यो अवस्थामा पहिलो प्राथमिकता हामी कहाँ भएका तरकारीहरूको लेखाजोखा राखेर पहिला यहाँको खपत गर्नुपर्ने ठाउँमा हजार टन चाहिँ तरकारीहरू बोर्डरबाट निर्बाध रूपमा भारतबाट आइरहेका छन्। यसबारेमा तपाईँहरूको अध्ययनले के भन्छ? हामीले नपुगेको ल्याउने हो कि जे भारतबाट आइरहेको छ त्यसलाई कन्टिन्यू गरिरहने? के छ प्राथमिकता, के योजना छ, अलिकति बताइदिनुहोस् न सचिवज्यू। हजुर, यो अब हाम्रो यो केही तरकारी तथा फलफुलहरू खास गरी आलु र प्याज चाहिँ बढी आउँछ हजुर भारतबाट। हजुर, त्यसमा चाहिँ हामीले चाहिँ यो कोरोना संक्रमण सुरु भएपछि हामीले चाहिँ भारतबाट आउने सवारी साधनलाई पनि हामीले निषेध गऱ्यौँ। त्यसले चाहिँ हाम्रो खास गरेर कालीमाटी फलफुल तथा तरकारी बजारमा चाहिँ अहिले चाहिँ ट्रेन्ड चाहिँ अहिले घटेको छ, भारतबाट आउने चाहिँ घटेको छ र त्यहाँका व्यापारीहरूसँग पनि हामीले छलफल गऱ्यौँ र छलफलपछि चाहिँ उहाँहरूले चाहिँ त्यसलाई चाहिँ कमी गर्ने चाहिँ उहाँहरूले चाहिँ प्रतिबद्धता जाहेर चाहिँ गर्नुभएको छ। तथापि हाम्रो चाहिँ नेपाली प्रडक्टलाई नै प्राथमिकता दिने चाहिँ हाम्रो चाहिँ उ छ। तर तपाईँले भनेको कुरालाई बोर्डरमा लाइन लागेका भारतीय तरकारीका गाडीहरूले त काटे, त्यसले त मिलेन। निर्बाध रूपमा आइरहेका छौँ। हामीले आजकै दृश्य देखाएको हाम्रा टिभी जर्नलिस्टले आजै मात्र पनि बोर्डरमा भएको त्यो तरकारीहरूको गाडीको लाइन हामीले यहाँ देखायौँ दर्शक महानुभावहरूलाई। भनेपछि यो कसले सञ्चालन गरिरहेको छ भन्ने आशंका पनि छ। यहाँ चाहिँ अलिकति बिचौलियाहरूको खेल बढी चलिरहेको छ कि स्वदेशी कृषकहरूलाई मार्ने अनि विदेशी सामानलाई चाहिँ पोस्ने किसिमको क्रियाकलाप भइरहेको एउटा नमिठो दुर्गन्ध आइरहेको छ। तपाईँहरूले यसको राम्रो अनुगमन गर्नुभएको छ कि अथवा यतिकै तपाईँले भन्नका लागि भनिदिनु भएको? मैले यो प्रश्न अब हाम्रो संयन्त्रबाट चाहिँ अब बोर्डरमा हाम्रो चाहिँ खाद्य प्रविधि विभागको प्रयोगशालाबाट चाहिँ हाम्रो चाहिँ त्यसमा चाहिँ विषादी परीक्षण पनि हुन्छ। त्यो परीक्षण पास भएपछि मात्रै आउने हो।
अनि चाहिँ त्यस्तै गरेर चाहिँ हाम्रो चाहिँ अन्य चाहिँ के अरे बजारमा चाहिँ हाम्रो चाहिँ अर्को चाहिँ द्रुत विषादी प्रयोगशाला पनि छ, त्यसमा पनि हाम्रो परीक्षण हुन्छ र हामीले चाहिँ अब त्यसलाई चाहिँ हाम्रो चाहिँ कालीमाटी फलफुल तथा तरकारी बजारमा चाहिँ आउनलाई चाहिँ इन्डियन गाडीहरूलाई चाहिँ हामीले चाहिँ निषेध गरेको हो होइन। तथापि चाहिँ बाहिरतिर चाहिँ केही चाहिँ छिटपुट रूपमा चाहिँ गएको चाहिँ देखिएको छ। अब हाम्रा किसानहरू आजभोलि सामाजिक सञ्जालमा मेरो फलानो फलानो उत्पादन कुहियो, सस्तोमा लाने भए हेर्नुहोस् भनेर भनिरहनु भएको छ। केही त मैले स्क्रिनसट पनि लिएको छु। अब यस्तो अवस्थामा तर घर घरमा तरकारी त चाहिन्छ, मानिसहरू घरमा बसेको भए तापनि खपत त कम भएको होइन। खपत त हामीले कम गरेका छैनौँ, मानिसहरू खाइ नै रहेका छन्। सम्भवतः बढी नै खपत भएको होला सबै मान्छे घर बसेको परिप्रेक्ष्यमा। अब प्रत्यक्ष किसानहरूलाई लाभ हुने गरी त्यस्तो कुनै योजना, त्यस्तो कुनै हटलाइन त्यस्तो तपाईँहरूले राख्नुभएको छ ताकि यसरी किसानहरूले मेरा उत्पादनहरू कुहिए भनेर भन्नुपर्ने अवस्था नआओस्? त्यसका लागि के छ संयन्त्र, के छ यो मतलब त्यसलाई सम्बोधन गर्ने तपाईँहरूको संयन्त्र कस्तो छ? कुन तरिकाले किसानहरूसम्म तपाईँहरू पुग्नुहुन्छ? हामीले चाहिँ यो सङ्घीय मन्त्रालयबाट यो चाहिँ राहत, यो जुन कोरोनाको सङ्क्रमणपछि यो चाहिँ कृषकहरूलाई राहत दिने हिसाबले चाहिँ हाम्रो कृषि तथा पशुपन्छी विकास मन्त्रालयले प्रस्ताव चाहिँ दिएको थियो। जस्तै के अरे दुधमा भयो, तरकारीमा भयो, प्रति किलो प्रति क्विन्टलको दरले चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ राहत दिनुपर्छ भनेर, तर चाहिँ अर्थ मन्त्रालयबाट त्यो स्वीकृत भएन र अहिले चाहिँ स्थानीय तहमा चाहिँ कृषकको तरकारी तथा फलफुलहरू बिक्री वितरण गर्दाखेरि 25% चाहिँ ढुवानीमा अनुदान दिने भन्ने चाहिँ छ। त्यो चाहिँ स्थानीय तहलाई नै जिम्मेवारी दिएको छ र हामीले चाहिँ सूचनाहरू सङ्कलन गरिरहेछौँ र हामीले चाहिँ सहकारीहरूलाई चाहिँ सहकारीका चाहिँ महासङ्घहरूलाई चाहिँ रिक्वेस्ट गरेका छौँ, अनुरोध गरेका छौँ। उहाँहरूले चाहिँ एउटा सहकारीबाट अर्को सहकारीमा चाहिँ यो चाहिँ के अरे बजार व्यवस्थापनको लागि चाहिँ त्यसलाई चाहिँ सहजीकरण गर्नको लागि चाहिँ हामीले चाहिँ प्रयास गरिरहेका छौँ। अब यो बिचमा अन्य देशबाट, भारतबाट विशेष गरेर आउने तरकारीहरूलाई जसले ल्याइरहनु भएको छ र स्वदेशमा उत्पादन गर्ने तरकारीहरूलाई पनि कसै न कसैले कुनै व्यक्तिहरूले ल्याइरहनु भएको छ, उहाँहरूसँग चाहिँ त्यो एउटा व्यापार हो, उहाँले गर्नुभएको व्यापार हो, त्यो ठुलो कुरा रहेन। तर अहिले स्वदेशी उत्पादनलाई नै प्राथमिकता दिनुपर्ने हकमा यी दुवै भनौँ न स्वदेशका उत्पादनलाई पनि बजारमा लैजाने व्यापारीहरू र विदेशबाट आउनेलाई पनि लिएर त्यसको व्यवस्थापन गर्ने व्यापारीहरूसँग तपाईँहरू कतिको क्लोज कन्ट्याक्टमा हुनुहुन्छ? उहाँहरूसँग कसरी बसिरहनु भएको छ? किनभने जसले भारतबाट ल्याएको तरकारीको पनि व्यापार गर्नुहुन्छ, उहाँहरूको लागि त आफ्नो त्यो व्यापार पनि उहाँहरू किन घाटा लाग्न चाहनुहुन्छ र? त्यो त एउटा व्यापार हो जुन उहाँले गर्न पाउनुभयो। अनि त्यो घाटा नलागोस् भन्नका लागि सम्भवतः उहाँहरूको पहुँच अझ बढी भएको परिप्रेक्ष्यमा यी स्वदेशी किसानहरू मर्ने त होइनन्। यसरी तपाईँहरूले यो समन्वय अथवा इन्टरेक्ट गर्ने के छ तौर तरिका? हामीले गर्यौँ। मन्त्रालय अन्तर्गतको चाहिँ हाम्रो चाहिँ केन्द्रीय रूपमा जुन मैले अघि भने कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको एउटा त्यहाँ चाहिँ हामीले एउटा अन्तर्क्रिया नै गऱ्यौँ र त्यहाँ चाहिँ करिब 500 जना व्यापारीहरूले चाहिँ भारतबाट ल्याउनु हुँदो रहेछ र उहाँले चाहिँ वर्षौँदेखि चाहिँ उहाँले चाहिँ भारतबाट ल्याएको हुनाले चाहिँ उहाँले चाहिँ कम गर्न अलि सकिन्न भन्नुभएको थियो। तथापि हाम्रो चाहिँ अनुरोधलाई चाहिँ ख्याल गरेर चाहिँ उहाँहरूले पनि कमिटी गर्नुभएको होइन। त्यो त उहाँले कम गर्न सक्छ, त्यो त उहाँको चोइस होइन नि। सबभन्दा पहिला त आफ्नो देशका उत्पादनलाई प्राथमिकता दिने हो। उहाँको व्यापार उहाँले यहीँभित्र गर्न सक्नुभयो, उहाँलाई भएन, उहाँलाई गर्न सक्नु भएन, त्यो त उहाँलाई हामीले अनुरोध गर्ने होइन नि, अर्डर दिनुपर्ने नि। सर हामीले त पहिला त स्वदेशी किसानलाई मारेर यहाँ मान्छेहरूको सामान कुहाएर त्यसपछि हामीलाई नपुगेको सामान विदेशबाट ल्याउने हो। तरकारीमा मात्र हो र हर चिजमा त्यही हो नि। माछा मासु भन्नुहोस्, अन्डा भन्नुहोस्, हामीले चाहिँ हामी उहाँहरूलाई बिन्ती गर्ने हो र बिन्ती बिसाउने त होइन नि सर। होइन के अरे हामीले चाहिँ सहजीकरण गर्ने हो, निर्देशन भन्दा पनि सहजीकरणको कुरा हुन्छ र फेरि हामीले चाहिँ आयातलाई चाहिँ रोक्ने भनेको चाहिँ हामीले चाहिँ कि त हामीले सम्पूर्ण सबै चिज चाहिँ रोक्न पर्यो, आलु पनि रोक्न पर्यो, प्याज पनि रोक्न पर्यो होइन। आलु र प्याज त हामी पुग्दैन। त्यस कारणले चाहिँ हामीले रोक्ने भनेको चाहिँ विषादी परीक्षण र त्यो चाहिँ तरकारी तथा फलफुलमा यदि विषादी छ भने चाहिँ यसको प्रावधान अनुसार चाहिँ विषादी छ भने त्यसलाई हामीले रोक्न सकिन्छ होइन। होइन भनेको त यो हाम्रो प्रावधान अनुसार चाहिँ रोक्न चाहिँ सकिँदैन। अब सहजीकरण चाहिँ हामीले गरिरहेको छौँ। मतलब हामीसँग जति हामीले यो हामीसँग यथेष्ट मात्रामा पुग्यो भने पनि हामीले रोक्न चाहिँ सक्दैनौँ। हाम्रा उत्पादनले हाम्रा जनताहरूले खान पुग्दा पनि हामीले त्यो रोक्न चाहिँ सक्दैनौँ। हामीले चाहिँ त्यो एसपिएसको प्रावधान अनुसार विषादी छ र त्यसमा चाहिँ रोगहरू चाहिँ छ भन्ने मात्रै चाहिँ हामीले रोक्न सक्छौँ।
होइन भने चाहिँ अरू हिसाबले चाहिँ हामीले रोक्न चाहिँ सकिँदैन। जस्तो हामीले हाम्रो देशमा प्रशस्त काउली उत्पादन गर्छौँ, प्रशस्त बन्दा उत्पादन गर्छौँ, तैपनि भारतबाट आउनेलाई हामीले रोक्न सकेनौँ। हाम्रो देशमा पुग्ने छ तर पनि हामी रोक्न सक्दैनौँ। अब हामीले चाहिँ त्यसलाई चाहिँ बजार व्यवस्थापनबाट चाहिँ सहजीकरण गर्नुपर्छ र हामीले चाहिँ सकभर चाहिँ अब नेपाल सरकारले पनि त्यसलाई चाहिँ कसरी चाहिँ लागत चाहिँ कम गर्ने भन्ने चाहिँ प्रयास छ। हामीले चाहिँ अनुदानलाई अलिकति बढाउन सक्यौँ भने त्यसको लागत पनि कम हुन्छ। लागत कम भयो भने अनि भारतबाट आउनेसँग चाहिँ प्रतिस्पर्धा गर्न सकिन्छ। त्यति बेला मात्रै चाहिँ हामीले चाहिँ भारतको चाहिँ रोक्न सकिन्छ। मूल्यबाट, क्वालिटीबाट, यी कारणहरूबाट चाहिँ हामीले चाहिँ रोक्न सकिन्छ। हस्, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर पहिलो प्राथमिकतामा हाम्रा किसानहरू परुन्, यो यहाँलाई म जानकारी पनि गराउन चाहन्छु। र धेरै किसानहरू, त्यसमध्ये एक किसानले 10 क्विन्टल फर्सीले बजार पाउन सकेको छैन, कुहिन आँट्यो भनेर पोस्ट गर्नुभएको छ। यो चाहिँ रूपन्देहीका सुदुदन गाउँपालिका वार्ड नम्बर 4 का एकजना कृषकले राख्नुभएको छ। यस्ता धेरै गरेका छन्। कृपया नेपाली किसानहरूलाई कसरी सुविधा दिन सकिन्छ त्यसतर्फ ध्यान दिनुहुनेछ भन्ने विश्वास लिन्छु। म यहाँलाई समय र जानकारीको लागि धन्यवाद दिन चाहन्छु सर। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, भर्खरै हामीले यो विषय प्रस्तुत गरिरहँदा केही कुरा त हामीले अन्दाज लगाउन सक्ने भयौँ कि भारतबाट आउने तरकारीहरूमा विषादी मात्र चेक गरिने अवस्था रहेछ भन्ने अनुमान लगाउन सकियो। यो विषय अत्यन्त गम्भीर विषय बनेर यहाँहरू समक्ष प्रस्तुत भयो र यो कुराकानी भर्खरै सचिवज्यूसँग गरिसकेको कुराकानीले पनि प्रश्नहरू त धेरै उब्जाएका छन्। आगामी कार्यक्रममा यसबारे पक्कै पनि फलोअप रिपोर्ट हामी गर्नेछौँ। नेपाली किसानहरूका उत्पादनलाई खेतमै बारीमै कुहाएर विदेशी उत्पादनलाई निर्बाध रूपमा आउन दिइ त रहेका छैनौँ हामी। यसबारेमा गम्भीर हुँदै आगामी कार्यक्रममा निरन्तर फलोअप गर्नेछौँ। सम्पूर्ण ती परिश्रमी हाम्रा किसानहरूको सम्मानमा, जसले आफ्नो रगत पसिना बगाएर यहीँ उत्पादन गरेका छन्, धेरै पैसा लगानी गरेर मानिसहरूलाई आफूले रोजगार मात्र प्राप्त गरेका छैनन्, धेरैलाई रोजगारी दिएका छन्। ती सम्पूर्ण किसानहरूको पक्षमा निरन्तर आवाज उठाउने नै छौँ। अब आजको अन्तिम विषय, आज नेपालमा लकडाउन सुरु भएको 71 दिन पुगेको छ, अर्थात् 2 महिना 11 दिन। यो समय अवधिसम्म सबै ठाउँहरू लगभग ठप्प भएको, सम्भवतः यो यति लामो समयसम्म ठप्प भएको यो पहिलो पनि घटना हो। यो अवधिमा हुने खानेका लागि त त्यसै पनि समस्या भएन होला, तर दिनभर काम गरेर खाने, भाडामा सटर लिएर व्यापार व्यवसाय गरेर परिवार पाल्नेदेखि लिएर सानोतिनो ज्याला मजदुरी गर्नेहरूका लागि त बाँच्न नै मुस्किल परेको छ। हिजो आज बजारमा देखिन लागेका केही दृश्यहरूले यही बुझाउँदैछन्। मङ्गलबार काठमाडौँको जोरपाटीमा स्थानीय व्यवसायीले लकडाउन खुलाउन माग गर्दै पसल खोल्न खोजे। उक्त दृश्य समेटिएको यो रिपोर्ट हेर्नुहोस्। लगातारको लकडाउनले व्यवसाय चौपट भएको भन्दै सर्वसाधारणले विरोध गर्न थालेका छन्। यो दृश्य मङ्गलबार दिउँसो काठमाडौँ जोरपाटीमा देखिएको हो। नखोल्नलाई निर्देशन दिनु भएको छ अरे। त्यसो हुँदा आजसम्म हामीलाई सबै राज्यले र यो वडामा दिनुपर्ने कर कहाँ छोडिदिया छ। सबैको चाहिँ के पसल हो? जनता भोकै मरेर हुन्छ। तपाईँ 2 महिनासम्म हामीले पसलमा जे जति भयो त्यो खाएर बस्यो। 2 महिनासम्म भएको चिज पनि छैन, पसल पनि चल्दैन, पसल बेच्ने। लकडाउन भएको 71औं दिन मङ्गलबार व्यापारीहरू स्वतस्फूर्त पसल खोल्न उत्रेका थिए। मोबाइलदेखि जुत्ता, फेन्सी लगायतका पसल खुल्ला गरेर व्यापार गर्न थालेपछि प्रहरीले बन्द गर्न दबाब दिएको थियो। त्यसपछि व्यापारीहरू त्यसको विरुद्धमा उत्रे। स्थानीयले पसलको भाडा तिरिरहनु पर्ने, सरकारलाई कर पनि तिरिरहनु पर्ने, तर पसल चाहिँ खोल्न किन नपाउने भन्दै पसल खोल्न लागेका थिए। सरकारले लकडाउनको 71 दिन पुग्दा समेत लकडाउन व्यवस्थापनको अन्य उपाय नखोजेपछि सर्वसाधारणले विरोध गर्न थालेका हुन्। यही समयमा सरकारले कर चुक्ता गर्न सूचना जारी गरेको छ। यसले व्यापार व्यवसाय गर्दै आएकाहरूमा झन आक्रोश थपिएको छ। उपत्यका बाहिर पनि धेरै ठाउँमा स्थानीयले व्यापार व्यवसाय सञ्चालन गर्न थालेका छन्। दर्शक महानुभावहरू, कस्तो नाजवाफ यो तरिका हो। लकडाउनको अवधि बिचैमा, लकडाउन भनेको केही पनि नखोल्नु, घरै बस्नु, कुनै व्यवसाय सञ्चालन नगर्नु, विभिन्न केही व्यवसायहरूलाई भने पनि त्यस्तो अवस्था सृजना गरेको छ। यो अवस्थामा मानिसहरूको व्यवसाय, विशेष गरेर पसलहरू खुलेका छैनन् र त्यही बिचमा लकडाउन, सरकारले आफूले तोकेको लकडाउनको अवधिभन्दा अगाडै 25 गतेसम्म, यो महिनाको 25 गतेसम्म करहरू चुक्ता गर्नु भनेर नत्र कारबाही हुन्छ र नत्र विभिन्न फीहरू तिर्नुपर्ने गरी सरकारले निर्देशन दिएको छ। यो कस्तो विवादास्पद सूचना। आम मानिसहरूले यो बिचमा कसरी आफ्नो जीवन निर्वाह गरे, आम मानिसहरूको घर परिवार, घरमा चुलो कसरी बल्यो, त्यो सोचेर, त्यो सोधेर
राहतका प्याकेजहरू अनाउन्स गर्ने बेलामा सरकार लकडाउन आफूले जारी गरेको लकडाउनको अवधिको बिचमा नै जसरी पनि कर लगायतका कुराहरू तिर्नु नभए जरिवाना तिर्नुपर्छ भनेर ठाडो सूचना प्रकाशित गर्दछ। यसले साँच्चै नै सरकारले आम नागरिकका बारेमा के सोच्दो रहेछ भन्ने कुराको एउटा स्पष्ट चित्र भन्ने देखाएको छ। यी विषयहरूमा आगामी कार्यक्रममा चर्चा गर्नेछौँ। आजका लागि कार्यक्रमको निर्धारित समय यही समाप्त भएको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्नुहोला। हाम्रो पात्रोको मोबाइल एप्लिकेसनमा गई गाली र ताली शीर्षकमा गएर आफूलाई लागेको विषयमा आफूलाई लागेको मत जाहेर गर्नुहोला, गाली अथवा ताली। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दर्शकलाई जोडेर नमस्ते, रवि लामिछानेको। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।